विमानस्थल भदरपुरमा अवतरण गरेका छौँ। बाहिरको तापक्रम 28 डिग्री सेल्सियस छ। सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटको पेटी नफुकाल्नुहोला। सिट माथिको सामान कक्षी खोल्दा कृपया ध्यान पुर्याउनु हुन अनुरोध छ। कप्तान सम्राट नरसिंह राणा र अन्य उडान कर्मचारीहरू यस विमानमा हामीलाई सेवा र सत्कारको मौका दिनुभएकोमा आभार प्रकट गर्दछौँ। साथै जहाजबाट ओर्लिनु अघि आफ्नो सामानको जाँच गर्नुहुन अनुरोध गर्दछौँ।